जनले सुन्दर बाग मधुर राग सजायो मन्दिर जोडेर हात राख्दछु बात पार्दैन खण्डित तनको सिक्का लाग्दछ फिक्का शिक्षाको अगाडि नजाऊ खाडी हिमाली अनि मधेसी पहाडी कहिले साथी कहिले लाठी बनेर मलाई देखायो बाटो चिनायो माटो अहमता जलाई सुख त प्यारा भन हो सारा तिमीले बतायो लुकाई चोट मुस्काई उठ सुख दुःख नै कटायो हे मेरा वृक्ष म तिम्रो शिष्य बन्दैछु गर्वले नपढी पाठ बन्दछ काठ झुक्दछ शर्मले पढायो शब्द सिकायो अक्षर दिलायो यो नाम हे करुण देव हे मेरा भव सादर प्रणाम। धन्यवाद। साँच्चै कविता लेख्नलाई सजिलो छैन। यो मैले सायद 6 घण्टा लगाएर लेखेको कविता हो। एक दिन बगैँचामा आयो फुल श्याम सेत आशा थियो उसको पनि अरू जस्तै रङ्गिने त बहाएर रक्तधारा मरुभूमि खनिज टोकाएर दिन सारा माली देख्छ स्वप्न मोती बगैँचाको फुल तिमी टिप्न खोजे नढल्किनु बगैँचाको फुल तिमी टिप्न खोजे नढल्किनु राजा आए मोती बन्नु कौवा अघि नटल्किनु धनी माली कुचिले सप्तरङ्गी रङ्ग पर्छ सुनी फुल बगैँचामा मालीसँग दङ्ग पर्छ एक दिन भयो फुल श्वेतबाट ररङ्गिन एक दिन भयो फुल श्वेतबाट ररङ्गिन माली भरै पानी जस्तै हरपल रङ्गहीन छ सुन्दर फुल पनि बनी ताजा छरो शिरमा बस्यो छ सुन्दर फुल पनि बनी ताजा शिरमा बस्यो फुल तोडेको माली पनि मेरो फुल भनी हाँस्यो। धन्यवाद। धन्यवाद। साँच्चै कविता लेख्नलाई सजिलो छैन। यो मैले सायद 6 घण्टा लगाएर लेखेको कविता हो। एक दिन बगैँचामा आयो फुल श्याम सेत आशा थियो उसको पनि अरू जस्तै रङ्गिने त बहाएर रक्तधारा मरुभूमि खनिज टोकाएर दिन सारा माली देख्छ स्वप्न मोती बगैँचाको फुल तिमी टिप्न खोजे नढल्किनु बगैँचाको फुल तिमी टिप्न खोजे नढल्किनु राजा आए मोती बन्नु कौवा अघि नटल्किनु धनी माली कुचिले सप्तरङ्गी रङ्ग पर्छ सुनी फुल बगैँचामा मालीसँग दङ्ग पर्छ एक दिन भयो फुल श्वेतबाट ररङ्गिन एक दिन भयो फुल श्वेतबाट ररङ्गिन माली भरै पानी जस्तै हरपल रङ्गहीन छ सुन्दर फुल पनि बनी ताजा छरो शिरमा बस्यो छ सुन्दर फुल पनि बनी ताजा शिरमा बस्यो फुल तोडेको माली पनि मेरो फुल भनी हाँस्यो। धन्यवाद। धन्यवाद। तिमी नै हो आमा सूर्यको पहिलो किरण पनि तिमी नै हो आमा पनि सोच्न पनि सक्दिनँ म यो संसार तिमी बिना पनि। धन्यवाद। आदिकवि भानुभक्त आचार्यको जन्मदिन अथवा आधारमा म कविता वाचन गर्न आँटेको छु अनि सबैजना धन्यवाद मलाई यो अवसर दिनको लागि। मेरो विषय हजुरआमा हो। मेरी प्यारी हजुरआमा हामी हजुरलाई भन्ने गर्दछौँ आमा मेरी प्यारी हजुरआमा हामी हजुरलाई भन्ने गर्दछौँ आमा हजुर हुनुहुन्छ र पो हामी छौँ त हजुरको माया सिन्चिएको यो हाम्रो संसार मेरी प्यारी हजुरआमा हजुर हामी भन्ने गर्दछौँ हजुरलाई आमा ज्ञान गुणको खानी यो धरतीमा पाइला जान्न सिकाउने मलाई बोल्न र लेख्न सिकाउने मेरी प्यारी हजुरआमा आज
94 वर्षको उमेरसम्म पनि हाम्रै परिवारका संयोजक हाम्री आमा। हजुरको शीत स्वास्थ्य लागुको यही छ मेरो कामना। मेरो प्यारी हजुरआमा हामी भन्ने गर्दछौँ आमा भन्दै म कविता गर्दैछु। अनि त्यसकै आधारमा आज संजोगले आज गुरु पूर्णिमा पनि रहेछ, त्यसै कारणले सबै गुरु र गुरुआमालाई शुभ गुरु पूर्णिमा। यहाँ उपस्थित सबै गुरु गुरुबा दाइ दिदीहरूलाई मेरो नमस्कार। आज म 209 भानु जयन्ती को अवसरमा एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ मेरो देश। बनाउनु देश आफ्नै देशमा बसेर, नफालो जीवन खेर विदेश बसेर, के हुँदैन हामीले आँटै यही देशमा, नबनाऊ हामी अन्धो कालो पट्टी बाँधेर। मेरो त्यागले सारा दुःख भगाउँछ भने 1000चोटि मर्छु बरु शान्ति आउँछ भने। एकचोटि जीवनमा जे गरेर राम्रो गर, भिखारीले महलको सपना सजाउँछ भने। मध्यरातमा अख्तियारले छापा मार्दै गर्दा कसो गरी त्यो मुखमा हरे राम राम आयो, उद्घाटन भन्दा पनि भ्रष्टाचारमा नाम आयो। त्यसैले त अख्तियारको बदलामो खाम आयो। गाउँमा खाएको आटो पिठो बिर्सिएर होला कतै एक बिहान हजुरकोमा पौरोटी र जाम आयो। सोधिरहेछन् आज मेची र महाकाली, जागा छौ कि सुतेका छौ नेपाली। देख्दैछु आज सारा अनुहारभित्रको आगो हो, रात ढल्ने छैन रातो ठुलो नबाली। धन्यवाद। यहाँ उपस्थित सबैजनालाई मेरो न्यानो सुप्रभात। मेरो नाम पूर्वी चौधरी हो र म कक्षा आज फुलडिङबाट हुँ। मैले मेरो कविता मैले असाध्यै माया गर्ने व्यक्तिको बारेमा लेखेकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरो प्यारो बाबा। मेरो प्यारो बाबा, हजुर मेरो साथी, हजुर मेरो आदर्श हुनुहुन्छ। तपाईँसँग सबैभन्दा प्यारो मुस्कान छ, तपाईँकै मधुर स्वर छ। तपाईँले बनाएको खाना स्वादिष्ट, तपाईँका लेख राम्रा छन्, तपाईँ प्रतिभाशाली हुनुहुन्छ। मलाई हँसाउने तपाईँ नै हो, तपाईँ मेरो छेउमा हुने व्यक्ति हो, तपाईँ मेरो समर्थन हो। जीवनभर मलाई माया गर्ने हजुर नै हो। मैले केही नभने पनि हजुरलाई मेरो मनको कुरा थाहा हुन्छ। तपाईँ मेरो बारेमा थाहा हुने व्यक्ति हुनुहुन्छ। कहिले हजुर कडा हुनुहुन्छ, कहिले सबैभन्दा प्यारो। तपाईँ समयनिष्ठ हुनुहुन्छ, तपाईँ एक राम्रा मानव हुनुहुन्छ। तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईँ मेरो लागि नम्बर 1 हुनुहुन्छ। तपाईँ महान व्यक्ति हुनुहुन्छ, सबैलाई मद्दत गर्ने हजुर मेरो प्यारो बाबा हुनुहुन्छ। म सधैँ हजुरकी सानी राजकुमारी र तपाईँ मेरो नायक हुनुहुनेछ। तपाईँ मेरो लागि नम्बर 1 हुनुहुन्छ। तपाईँ मेरो प्यारो बाबा हुनुहुन्छ। तपाईँ मेरो संसार, तपाईँ मेरो गुरु हुनुहुन्छ। मलाई सबैभन्दा माया गर्ने तपाईँ नै हुनुहुन्छ। मलाई सही बाटो देखाउने हजुर नै हुनुहुन्छ। मैले लिने निर्णयमा मलाई सहयोग गर्ने तपाईँ हुनुहुन्छ। म हजुरकी सानी राजकुमारी र हजुर मेरो प्यारो बुबा हुनुहुन्छ। म हजुरकी सानी राजकुमारी र हजुर मेरो प्यारो बुबा हुनुहुन्छ। धन्यवाद। कविता यसरी जान्छ। आमा। सृष्टिकी कर्ता, जीवनकी रचयिता छौ तिमी महान। जीवन दिन्छौ, जिउन सिकाउँछौ, सरह भगवान। धरती हौ तिमी, बिउ बिउताउँछौ सबै समर्पित गरी। हेरचाह गर्छौ, वृक्ष बनाउँछौ ममताले भरी। तिमी भित्र नै बढे 9 महिना अमृत रस पान गरे। बोल्न सिकायौ, हिँड्न देखायौ, काखमा हुर्के। सुखमा हाँस्यौ, आँसुनी पुछ्यौ, हुन दिनौ केही। आफ्नै खर्चमा अघि बढायौ, हिमालय छैयाली। आफू नै जल्छिन् उज्यालो छर्न, आमा चाहिँ को छ र। आमाकै कोखबाट नै जन्मे स्वयं ईश्वर। सानो निर्जीव पिण्डभित्र नि भर्छिन् जीवन। सानो पर्छ है गगन पनि अघि आमाको मन। कुपुत्र होलान् सयौं जगतमा, कुमाता कहाँ छ र। आमा भन कि जननी उसलाई चलाउँछिन् घर। पहिलो गुरु, प्रथम मित्र, स्नेहको सागर। हरेक सास बढ्ने धड्कन हो आमाको आभार। हरेक सास बढ्ने धड्कन हो आमाको आभार।
धन्यवाद। बुवा हजुरको अझै याद आउने गर्दछ, बुवा भन्न अझै मन लाग्ने गर्दछ। तपाईँले यो धरती छोडेको धेरै वर्ष भएछ। हो, तपाईँले यो धरती छोडेको धेरै वर्ष भएछ, तर किन हो किन तपाईँको महसुस यतै कतै भइरहेको छ। म क्षितिजबाट खसेको थिएँ। म क्षितिजबाट खसेको थिएँ जब तपाईँको मृत्यु भयो भनेर सुने ए बुवा भन्दै रुन थालेँ। कति छिटो बितेछन् ती पलहरू, कति छिटो बितेछन् ती पलहरू जब तपाईँले तपाईँको बाल्यकालका कथा सुनाउनुहुन्थ्यो, तर किन यति छिटो छोड्नुभयो यो धरती। बुवा, मलाई पनि मेरो बाल्यकालका कथा तपाईँलाई सुनाउनु थियो। म सानो छँदा तपाईँले पढाउने पाठहरू अझै याद छ। बुवा, एक दिन म पनि तपाईँलाई गर्व गर्ने बनाउँदछु। म मेरो सिप र असलताले तपाईँको नाक सम्हाल्नेछु। राति राति आकाशमा हेरेर बोल्ने गर्दछु। दिलभरिका कुरा खोलेर कराउने गर्दछु। भगवानले असल मान्छेलाई लग्दो रहेछन् भनेर सुनेको थिएँ। त्यही भएर बुवा, तपाईँ एक्लै हुनुहुन्न भन्ने आशा गर्दछु। बुवा, हजुर टाढा जानुभयो। बुवा, हजुर टाढा जानुभयो, तर हजुरको सभ्यता अझै बिर्सेको छैन। मान सम्मान र नाक राख्न अझै भुलेको छैन। बुवा भन्न अझै मन लाग्ने गर्दछ, तर तपाईँ सामु नहुँदा आँखा रसाउने गर्दछ। बुवा, हजुरको अझै याद आउने गर्दछ। बुवा भन्न अझै मन लाग्ने गर्दछ। धन्यवाद। आफ्नो बुवा कति नमस्ते सबैजनालाई। मेरो नाम मिश्र र यो 209 भान्सामा मैले एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक हो मित्र। प्यारो मित्र, प्यारो मित्र, तिमी हो मेरो एक सत्य मित्र। छाएको छौ मेरो मनभित्र दोस्रो चित्र। दुःख पर्दा तिमीलाई खोज्छु, आँखा खोल्दा तिमीलाई देख्छु। सँगै खान्थ्यौ, सँगै बस्थ्यौ, स्कुल पनि सँगै जान्थ्यौ। मिलेर कसैको ठाउँमा लुकी लुकी खेल्थ्यौ। गुरुको गाडी पनि सँगै खान्थ्यौ। साथ चाहिँदा तिम्रो दिन्थ्यौ र दुःख पर्दा आँसु खुसिदिन्थ्यौ। मेरो जित तिमी मनाउँथ्यौ, तिम्रो जित म मनाउँथ्यौ। तिमी मेरो असल मित्र, तिमी मेरो असल मित्र। खोज्दा कतै पाउन सक्दिनँ, रोजगारमा नै कुनै पाउँदिनँ। आँखा आज बोल्दैछ, मनले तिमीलाई नै रोज्दैछ। साथै तिमी कहाँ छौ, साथै तिमी कहाँ छौ। खोज्दो छ आँखा आज पनि, रोज्दो छ मन तिमीलाई नै। शाश्वत तिमी मेरो असल मित्र, शाश्वत तिमी मेरो असल मित्र। धन्यवाद। आजको 209 भानु जयन्ती कविता वाचन प्रतियोगितामा म सुषमा श्रेष्ठ कक्षा 8बाट उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ सभ्यता। सपनालाई चुम्ने चाह हकीकतलाई हेर्न दृष्टिकोण, अमर्याउने कट्टर आलोचक हिजो आजका गीत सत्य। दोबाटोका कार्यका स्पर्शहरूका खल्लो अनुभव, स्पर्श बोलीहरूका तिखो बात, अर्धनग्न छुटहरूले टाल्न खोज्ने त्यो स्थलको धागो। हँसिलो अनुहारभित्रको धमिलो खुसी, समाजसँग जुटाउन नसक्ने नजर, बाध्यतामा बाँधिएका अशक्त बोली, खोज्ने खोज लागेका व्यवहारका पर्दा, बाँधिएका ओठ, झुकेका यी नजर, सहन बाध्य बनाउने जोड, उठ्न नपाउँदै काटिएका पखेटा। अतीतका घाउ कर्मको खेल र भाग्यमानीको ठिक विपरीत। अतीतका घाउ कर्मको खेल र भाग्यमानीको ठिक विपरीत। धन्यवाद। सुषमा। आमा तिमी हो मायाको खानी रूपकरण, राख्छौ सधैँ बनाइ दिलोको रानी। आउँछौ हर्दिन मेरो सपनामा, तासो तिम्रो फोटो यो दिलोको पाना। देखाउँछौ संसारभरि मेरो प्रेरणा, गर्छौ माया देखाइ आफ्नो करुणा। याद आउँछ तिम्रो त्यो दिन मलाई हुर्काएको, गर्छौ तिम्रो ककार सम्झे 10 धारा दुध खुवाको। मनमा परेको चोट मेट्छ तिम्रो ममताले, साथ दिन्छ हर काममा तिम्रो हौसलाले। धन्यवाद। धन्यवाद। एउटा कविता रचेर ल्याएको छु। मेरो कविताको शीर्षक कवि हो। विश्वको एक तारा, क्रियाशीलताको सागरबाट जन्मेको एक सितारा। कवि हो यो, एक सृजनाकर्ता हो यो। ज्ञानको विस्तार गर्ने, कविताको निर्माण गर्ने, बुद्धिको विस्तार वितरक हो यो। विश्वले देख्छ कविले एक मानवको रूपमा र ल्याउँछ उसको बोली मानिसको धुनमा। कवि हो यो, रचनाकार हो यो, अविस्मरणीय ज्ञानको भण्डार हो यो। कवि हो यो, कवि हो यो। धन्यवाद। म राष्ट्रिय अग्रवाल कक्षा 9 छात्रा हुँ र आज भानु जयन्तीको अवसरमा कविता वाचन प्रतियोगितामा मैले एउटा सानो कविता लेखेकी छु। मेरो कविताको शीर्षक आमा हो र मेरो कविता यस प्रकार रहेको छ। आमा, आमा तिमी जन्मदाता हो मेरी, तिमी जननी तिमी माता हो मेरी। 9 महिना गर्भमा राखेर सारा दुःख र पीडा सहेर
कसैलाई केही गुनासो नगरी जन्म दियौ हाँसी हाँसी मलाई। जब मैले पहिलोपटक आँखा खोले रोए कराए तिमीलाई नै बोलाए। तिम्रो त्यो नानो अँगालोमा आएर ममताको छाया पाए। सारा दुःख पीडा एक्लै सहेर बढाई हुर्काई ठुलो मान्छे बनायो। आज हेर तिम्रो त्यो आशिषले मलाई एउटा ठुलो डाक्टर बनायो। तिमीले देखाएको बाटोमा हिँड्नेछु, सबैको सेवा गरी ठुलो दुःख मिट्नेछु। एउटै विनती छ ईश्वरसँग मेरो, फेरि जन्मिँदा आमा तिमीलाई नै पाऊ। आमा तिमी जन्मदाता हौ मेरी, तिमी जननी तिमी माता हौ मेरी। धन्यवाद। कविता लिएर उपस्थित भएको छु। मेरो कविता यस प्रकार रहेको छ। रात दिन कुटो कुम्रो गर्ने गाउँलेहरू, जति जोते पनि मुस्कुराउनेहरू, बोकी बगेको पसिना सुकाउनेहरू, जति दुःख भए पनि मनभरि लुकाउनेहरू, तर पनि भोलिको मिठो आसमा रमाएकाहरू, एकैछिन आनन्दले हात गोडा फिजाएकाहरू आज अलपत्र यतातत्र छरिएका छन्। मास्न सक्नेले पहिल्यै जङ्गल मासे, पशुपन्छी वन्यजन्तु नासे। आज हेर गाउँलेहरू मासिँदैछन्, गाउँ निसासिँदैछ। अन्तरिक्षमा घुम्दै मार्ग खोज्नेहरू, मङ्गल ग्रहमा पनि पुग्न खोज्नेहरू, यहाँ मङ्गल ग्रह पुग्नुभन्दा कति गाह्रो छ, नवैवटा ग्रह चढ्नुभन्दा कति साह्रो छ। आफू जन्मेको गाउँ पुग्नलाई, आफू हुर्केको आँगन टेक्नलाई। निराशा छ गाउँलेसँग अब आशा छैन, मेलापातमा रमाउने पिरतीको भाका छैन। पसिना छ गाउँलेसँग गाउँको खेत बाँझो छ, विस्तारित परिवार अब सास धान्न गाह्रो छ। बोल्दै बोल्दैन गाउँले खाली रुन्छ, गाउँलेले बोलेको अब कसले सुन्छ, गाउँलेले बोलेको अब कसले पो सुन्छ। धन्यवाद। 209 भानु जयन्ती कविता वाचन प्रतियोगितामा उपस्थित सबैजनालाई नमस्कार। म जावेदी श्रेष्ठ कक्षा 9बाट आज 100 रङ इन्द्रेणी कविता वाचन गर्न आएकी छु। गाउँ मेरै सहर मेरै, मैले रच्ने सुख नै हो, मैले जिउने पौरख गर्ने यही देश यही समाज नै हो। आशा नहोस् पीडा नहोस्, मुस्कुराउँदा जीवन मिठो, मिलिजुली जिउँदाखेरि भरोसाको रस मिठो। जहाँ फुल्यो सयपत्री, हजारी फुल त्यहाँ फुल्यो, मानिसको सृजनामा समाज हो कति ठुलो। भारतवर्म एचो बैचो, आटो पिठो सिस्नो मिठो, जसको घरमा जे पाक्यो त्यो अमृत भन्दा मिठो। के हो साइनो बताइदेऊ, गौरासित भृगुटीको सलहेस फुलबारी, बुद्ध जनक उपवन्यो, मधुश्रीको यलम्बरको रचनाको रस मिठो। भावनाकै भिजेपछि जुनै कुरा पनि मिठो। आर्य मङ्गोल खस किरात, थारू यादव सुरवीरको, पाइलाको ढोग प्यारो, गोर्खा जाति विश्ववीरको। 100 जाति थर पाछा, मिलजुली पौरख मिठो, दुःख माया मोह मिठो, समाजको साइनो मिठो। धन्यवाद। जन्मदिन हुर्काउने आमा भेट्ने छैन मैले कहिले यो जीवनमा। आमा हामीलाई माया र प्रेम गर्छिन्, कहिले आउला स्कुलबाट भन्दैमा बाटोमा कुर्छिन्। हाम्रो राम्रो उन्नतिले आमा खुसी हुन्छन्, गलत काम गरेमा सजाय पनि दिन्छन्। आमाकै कारणले पाउनेछु जीवनमा साथ, सबै छोराछोरीले पाउँछ आमाको न्यानो काठ। आमाको छ जीवनमा धेरै महत्त्व, आमा बिना हुँदैन अस्तित्व। आमाको काखमा हामीले पाउँछ धेरै ज्ञानका कुरा, आमा बिना हुने छैन हाम्रो जीवन पुरा। भगवान जताततै पुग्न नसक्ने भएर हामीसँग आमा बनेर, आमा नै हाम्रो जीवनमा, आमा बिना हुने थिएन हामी संसारमा। आमा नै हाम्रो खुसी, आमालाई बनाउनु हुन्न हामीलाई दुखी। धन्यवाद। मेटा मेरा हरेक जिज्ञासा, बढाइ ज्ञान विवेक अनि आशा, गतिमा पनि नझर्किन फर्की, पढायो युक्त गरी करुणी भाषा। हिजो गुरु तिमी जगमा ज्ञान फैलाए, सोची बुझी भवमा सबको भई। आफू रितिएरै वर्षौँ सत्य ज्ञान, एक मात्र बाँकी गुरु तिमी महान। ए गुरु ज्ञानको मोती छरी छरी, हृदयमा विश्वास र धैर्य भरि भरि। यसका अधिष्ठाता पितालाई धन्यवाद, टक्राउ म कसै गरी। धन्यवाद।
भ्रष्टाचारको हल्ला, यस्तै चले देशको विकास खै कसले पो गर्ला। नेताहरू घुस खाई जनतालाई रुवाउँछन्, आफ्ना बालबच्चालाई भने मिठो मिठो खुवाउँछन्। के हुन् आखिरमा भ्रष्टाचारी भनी चिन्ने, देशको माया त्यागी जोगी पैसामा निकिन्ने। शान्तिका दूत गौतम बुद्ध हिँडेछन् बाटामा, भ्रष्टाचारीको बिउ छरियो आज त्यही माटोमा। जनता पनि कति सोझा, नेताबाटै मिचिएका, कालो धन र कालो मनको अन्धकारमै चिचिएका। हात मुख जोड्ने गाह्रो पर्ने कस्तो आयोजन, आइज हो काल छिटो, आइज ती पापीलाई दिन। देश बनाउने बाचा गरे रात दिन, तर राखे भ्रष्टाचारी देशमा रिङ्ने। आशा राखे जनताले देशको विकासमा, चुच्ला आशाको बध तिनको कार्य देखेमा धन्यवाद। कक्षा 9 की छात्र आज आफैले स्वविवेकमा लेखेको कसले सुनिदिने कविता लिएर उपस्थित भएकी छु। मेरो कविता यस प्रकारको रहेको छ। सोच जति नै सोच्नु छ, अन्त्यमा गएर मनकै कुरा रोज्नु छ। भन्नेले भन्दै गर्ने कुरा अझै बाँकी नै छ, तर सुन्ने तिमीले आफैले भनेको सुन्नु छ। जीवनमा कठिनाई आउन अझै बाँकी नै छ, त्यो कठिनाईलाई पर सारेर अघि जाने शक्ति आउन बाँकी नै छ। चिन्ता नगर साथी हो, यो परिस्थिति र समय पछि झलझल याद आउनेछ। ठुलो मान्छे बन्नु भनेर दबाब आउँदैछ, तर हामीलाई के सोच छ भनेर सोध्न बाँकी नै छ। समाजले के भन्छ भनेर ताना आउन बाँकी नै छ, हामीलाई के लाग्छ भनेर हाम्रो तर्क लिन बाँकी नै छ। समय र समाजमा रचिएका हामी एक जीवित आकृति भयौँ, जसले जे भन्छ हामी त्यही लड्किँदै गयौँ। सधैँ आफू र अरूमा खोट निकाल्ने हामी यो कस्तो भयो। धन्यवाद। 9 भानु जयन्तीमा आयोजित कविता वाचन प्रतियोगितामा म अग्रज भट्टराई आज भरतराज पन्तद्वारा रचित मेघ बिजुली विवाह कविता लिएर यहाँ उपस्थित भएको छु। मेघ बिजुली विवाह। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, झुरेको यो राम्रो ग्रह गति असारे लगनमा। बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे त्यही छ विधिमा। मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो। थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचिर चदुवानी सरी बनी। भइन् पृथ्वी तन्ना चौर छ गलै मखमली, दुलाहाको रातो झलल पगरी भोगी मचुली। बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रस बस बढाएर मनमा। सितारे घुम्टी हुन् चमचम निशाका झुल्किरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तम पटल हो नील कबरी। बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा, भयो बजने कल्ली गजब दुलहीको पैरमा।
अहो झल्की झल्की कनन बबरू आज बिजुली लुकी की पर्दामा पलक भरमा केही शरमली सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो बर जलदले भोज यसको सलामी बाजाले घनन नगराएर गगना गयो रानीलाई लिर तु शरदमा रस लिन गयो रानीलाई लिर तु शरदमा रस लिन। धन्यवाद। भानु जयन्तीको अवसरमा मलाई मेरो भावना कविताको रूपमा व्यक्त गर्ने अवसर दिनुभएकोमा यस विद्यालय प्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो समाजको वृत्तिलाई सच्याएर अघि बढ्ने प्रण गर्दै केही शब्दहरूलाई कविताको रूपमा कोरेकी छु। मेरो कविताको शीर्षक छ मिलेर अघि बढ्नु छ। विश्व विकासको बाटोमा छ तर थप प्रगति बाँकी नै छ। विश्व विकासको बाटोमा छ तर थप प्रगति बाँकी नै छ। म सानो छु वा ठुली छु थाहा छैन, तर चेली बेटी बीच विवाह विरुद्ध बोल्नु छ। बाल विवाह जस्ता कुसंस्कारहरूको विरुद्ध लाग्नु छ। अझै पनि पढ्न र लेख्न त बाँकी नै छ, अझै पनि पढ्न र लेख्न त बाँकी नै छ। तैपनि समाजको चेतना हेराइ बुझाइ र सबै हेराइ कसैले पूर्ण काला देख्छन्, कसैले महँगो बुझाइ कसैले जीवनलाई बोझ ठान्दछन्, कसैलाई यो हो ठुलो उपहार। बुझाइ तिम्रो आफ्नो नै हो, जिउने आँसुमाथि खुसियाली। सोचाइ कसैले सोध्छन् आफ्नो लागि, कसैले सोध्छन् समाजलाई। सोचाइ तिम्रो आफ्नो नै हो, बाँच्ने आलु मात्रै दिएकै भयो। हेराइ बुझाइ र सोचाइ सार हो जीवन, सबै मिलाएर जियो भने उपहार हो जीवन। हेराइ बुझाइ र सोचाइ हो सबै मिलाएर जियो भने उपहार हो जीवन। धन्यवाद।